जीबेसले के रियासा लगायत कञ्चन र युगज्योतिमाथि दुर्व्यवहार गरेकै हुन् त? के छ वास्तविक? पूरा भिडियो हेरेर साथ दिनुहोला। सँगै यस्तै विभिन्न रोचक जानकारीका लागि क्यापिटल टिभी एचडीलाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। पछिल्लो समय युट्युबमा निकै रुचाएको कलेज नेपालबाट प्रसारित आजकलको लभ नहेर्ने सायदै कम नै होलान्। यो युट्युबमा एक अत्याधिक रुचाइएको सिरिज हो। आजकलको लभका प्राय प्रत्येक सिरिजहरू युट्युबको ट्रेन्डिङ नम्बरमा परिरहेका हुन्छन् र अहिले पनि परिरहेका छन्। यो सिरिजलाई विशेषतः सबै उमेर समूहका दर्शकहरूले हेर्न भ्याएका छन्। यही सिरिजकै कारणले गर्दा पनि यसमा अभिनय गर्ने कलाकारहरूको अहिले चर्चा परिचर्चा पनि उत्तिकै नै छ। सामाजिक सञ्जाल फेसबुक, इन्स्टा, ट्विटर, टिकटकमा उनीहरूलाई पछ्याउनेको संख्या पनि धेरै नै छ। उनीहरूलाई कुनै स्टारभन्दा कम स्थानमा राखेका छैनन् उनका दर्शक तथा प्रशंसकहरूले। यही मायाकै कारणले गर्दा पनि यस आजकलको लभ सिरिजका मुख्य पात्र जीवेश सिंह गुरुङ तथा रियासा दाहालले यो बाहेक विभिन्न बाहिरी कामहरू समेत गर्दै आइरहेका छन्। यो जोडीलाई उनका फ्यान फलोअर्सले निकै रुचाएका थिए, तर दुर्भाग्यवश उनीहरू केही समय अगाडि नै टाढिएका छन्। टाढिनुको खास कारण दुवै पक्षबाट खुलासा गरिएको थिएन। जीवेश आफ्नै टिमलाई अगाडि बढाइरहेका थिए, यता रियासा पनि जीवेशबाट अलग्गिएपछि आफूले फेरि पहिलेको कलेज नेपालद्वारा नै गरिएको सिरिजको सोल्टिनीलाई सिजन 2 नाम दिएर पुनः सञ्चालनमा ल्याएकी छिन्। यो सिरिजलाई पनि दर्शकहरूले उत्तिकै साथ दिइरहेका छन्। तर पनि दर्शक तथा उनीहरूको प्रशंसकहरूको चाह थियो उनीहरूलाई पुनः एकैसाथ देख्ने। आधिकारिक खबर बाहिर नआए पनि उनीहरूको सम्बन्धमा खटपट भएको खबरहरू भने आइरहेका थिए, तर के को आधारमा लिने त्यस कुरालाई यथार्थ? दुवै पक्षबाट कुनै कुरा बाहिर ल्याउन चाहिएको थिएन। उनीहरू आआफ्नो कामलाई सम्हालिरहेका थिए। 81 फेरि उनका प्रशंसक तथा दर्शकहरूलाई खुसीको खबर प्राप्त भयो। मिडिया हबले नयाँ टेली चलचित्र अतिभो मार्फत पुनः एउटै पर्दामा जीवेश र रियासालाई देखाइदियो। जब एक भाग प्रसारण भयो तब जीवेशले सामाजिक सञ्जाल फेसबुक मार्फत एक नयाँ कुराको खुलासा गर्दै लेखे, अतिभो करिब 1.5 वर्ष अघि छायाङ्कन गरेको हो र अहिले 81 आफूलाई कुनै जानकारी नभई यो प्रसारण गर्दा आफू यस कुरामा अनभिज्ञ भएको बताएका थिए। साथै आफू कलेज नेपालद्वारा प्रसारित आजकलको लभ बाहेक आफू र आफ्नो टिम कुनै पनि टेली चलचित्रमा आबद्ध नभएको कुरा पनि खुलासा गरेका थिए। यो कुराको जीवेशले खुलासा गरेसँगै कतिले मिडिया हबका सञ्चालक सोम धितालमाथि पनि औला उठाएका थिए। तीन भाग प्रसारण भइरहँदा अतिभोले राम्रै हाइप पनि बटुलिरहेको थियो, तर अतिभो भाग 4 जीवेश नहुँदा रियासामाथि विभिन्न आरोप प्रत्यारोप पनि लाग्यो। अतिभो नहेर्ने घोषणा पनि गरे जीवेशका प्रशंसकहरूले, तर एकैसाथ मिडियामा आएर रियासा, कञ्चन र युगज्योतिले जीवेशद्वारा गरिएको दुर्व्यवहारको खण्डन गरेका छन्। उनीहरूले आफूहरूमाथि मानसिक यातनादेखि विभिन्न दुर्व्यवहार गरेको आरोप लगाएका छन्। आफूहरू टिमबाट निकालिएको भन्दा पनि काम गर्ने वातावरणै नभएकाले आफूहरूले टिम छाडेको बताएका छन्। यसै क्रममा रियासाले बल्ल मुख खोलिन् आजकलको लभबाट टाढिनुको रहस्य। रियासामाथि पनि जीवेशले विभिन्न दुर्व्यवहार तथा मानसिक यातना दिने काम गरेकाले आफू टाढिन बाध्य भएको उनले खुलासा गरेकी छिन्। हालै मात्रै दिएको एक अन्तर्वार्तामा रुँदै उनले यस्तो कुराको खुलासा गरेकी हुन्। यो सँगै अहिले जीवेशमाथि सामाजिक सञ्जालमा विभिन्न गाली गलोज आइरहेका छन्। यसले गर्दा जीवेशको करियरमाथि पनि ठूलो धक्का पुग्ने अनुमान गरिएको छ। यता जीवेश पनि सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै धेरै धेरै धन्यवाद दिएका छन्। आफ्नो मनमा लागेका कमेन्टहरू लेख्न नबिर्सनुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिच्न नभुल्नुहोला।